हेलो एभ्रिवान। अब चाहिँ हामीले बिजनेस रिसर्चकै च्याप्टर 2 है लिटरेचर सर्चिङ एन्ड थ्योरेटिकल फ्रेमवर्कको बारेमा पढ्दैछौँ र यसमा पनि एकदम यो सजिलो च्याप्टर छ र यो च्याप्टरदेखि पनि फाइनल एक्जाममा चाहिँ धेरैवटा क्वेसनहरू आइरहेको छ, रेगुलर सोधिरहेको छ र यसमा चाहिँ सरस्वती कुरा गर्नुपर्दा सबैभन्दा पहिला लिटरेचर रिभ्यूको बारेमा जान्नु पर्यो है। हजुरहरू सुरुमा क्लास जानुभयो, 4th इयरमा क्लास जानुभयो, क्लासमा गइसकेपछि हजुरलाई थाहा थिएन रिसर्च सब्जेक्ट छ अलिकति पढे थियो सुरु फर्स्ट च्याप्टर, तर रिपोर्ट बनाउने 50 मार्क्सको रिपोर्ट अरे थाहा थियो, तर कसरी बनाउने के बनाउने केही पनि आइडिया थिएन जबसम्म कि हामीले पुरानो रिपोर्टहरू हेरेकै थिएनौँ है। त्यही भनेकै के हो, लिटरेचर रिभ्यू हो। लिटरेचर रिभ्यू भनेको पुरानो है, पुरानो सोर्सहरू हेरेर अब हाम्रो रिसर्च कस्तो हुन्छ त भनेर हामीले आइडिया जेनेरेट गर्नुलाई नि के भन्छ, लिटरेचर रिभ्यू भन्छ। यसको एक्ज्याक्टली डेफिनेसन भनेको प्रिभियस स्टडी मटेरियल्स, बुक्स एन्ड रिसर्च रिपोर्ट रिलेटेड टु करेन्ट रिसर्चलाई चाहिँ हेरेर के गर्नु पर्यो, अबको रिसर्च कसरी गर्ने, एप्रोप्रिएट मेथोडोलोजी फाइन्ड गर्ने अबको रिसर्च र रिसर्चको बारेमा जानकारी लिनुलाई चाहिँ भन्छ लिटरेचर रिभ्यू। र लिटरेचर रिभ्यू रिपोर्टको लागि, रिसर्चको लागि एकदम इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ, हामीलाई केही पनि आइडिया नै हुँदैन जबसम्म हामीले पुरानो रिसर्च रिपोर्टहरू, पुरानो बुकहरू, पुरानो मटेरियलहरू हेर्दैनौँ, तबसम्म हामीलाई केही पनि कुराको जानकारी हुँदैन। अब हेर्नु त, सुरुमा हामीले लिटरेचर रिभ्यू के हो भन्ने डेफिनेसन हेऱ्यो। अब पर्पज अफ लिटरेचर रिभ्यू हेर्नु त, हामीलाई लिटरेचर रिभ्यू भनेको के हो भन्दा हामीले पढिसक्यो। के पढ्यो, पुरानो मेटेरियल्सहरू, पुरानो रिपोर्टहरू, पुरानो स्टडी बुक्सहरूलाई के गर्ने, एनालाइसिस गरेर त्यहाँबाट रिपोर्टको बारेमा, रिसर्चको बारेमा थाहा पाउनुलाई के भन्छ, लिटरेचर रिभ्यू। अब पर्पज अफ लिटरेचर रिभ्यू के होला त, किन हामीले लिटरेचर रिभ्यू गरिन्छ? फर्स्ट त हामीले रिसर्चको बारेमा थाहा पाउनका लागि गरियो है, टु आइडेन्टिफाई अबाउट रिसर्च प्रब्लम है। त्यसपछि आइडेन्टिफाई द ग्याप फाइन्ड आउट गर्न, त्यसपछि त्यो रिसर्च कसरी डिजाइन गरेको थियो, रिसर्च डिजाइन गर्न, टु आइडेन्टिफाई द रिसर्च डिजाइन है। त्यो रिसर्चमा डाटा कलेक्सन कसरी गरेको थियो, त्यो रिसर्चमा डाटा एनालाइसिस कसरी गरेको थियो, त्यो रिसर्चमा डाटाहरू इन्टरप्रेट कसरी गरेको थियो, त्यो रिसर्चमा केही कुरा छुटेको छ भने अब त्यो कुरालाई हामीले के गर्छौँ, अब फेरि हामीले आफ्नो रिपोर्टमा चाहिँ त्यो कुरालाई इन्क्लुड गर्छौँ। हो, त्यसको लागि हामीले के गरिन्छ, लिटरेचर रिभ्यू गरिन्छ। ल हेर्नु त, यो कुरा घोक्नु परेन, पोइन्ट घोक्नु पर्दैन है, लेख्ने त्यही हो। लिटरेचर रिभ्यू भनेको जान्ने पर्पज, किन लिटरेचर रिभ्यू गरिन्छ त, किन हामीले पुरानो रिपोर्ट किन हेर्नु पर्यो कलेजमा, हामीले सिधै रिपोर्ट गरायो हुन्न, किन गराएन, हेरेन, हामीले हेऱ्यो भने किन हेऱ्यो, हामीले जानिन्थेन त्यही भएर हेऱ्यो, टु नो अबाउट रिसर्च होइन, टु आइडेन्टिफाई अबाउट ग्याप बिट्विन टु भेरिएबल्स होइन, कसरी डिपेन्डेन्ट भेरिएबल लिने, कसरी इन्डिपेन्डेन्ट भेरिएबल लिने, त्यो जानकारी लिनको लागि के गर्यो, हामीले लिटरेचर रिभ्यू अर्थात् पुरानो सोर्स र मटेरियल्सहरू हेऱ्यो। त्यसै गरी थ्योरिटिकल फ्रेमवर्कको लागि डाटा एनालाइसिस, रिसर्च डिजाइन, त्यही कुराहरू नै लेख्नु पर्यो। त्यसपछि लिटरेचर कस्तो कस्तो टाइपको लिटरेचर हुन्छ, के हेर्ने हुन्छ त लिटरेचरको टाइपहरू केबाट हामीले आइडिया लिन सकिन्छ, त्यो कुरा छ। प्राइमरी लिटरेचर, सेकेन्डरी लिटरेचर र टेरिटरी लिटरेचर भन्छ। प्राइमरी भनेको अनपब्लिस सोर्सहरू हो, सेकेन्डरी भनेको पब्लिस सोर्स, आर्टिकल्स, पुरानो रिपोर्टहरू, न्युज मिडियाहरूमा आएको रिपोर्टहरूलाई चाहिँ सेकेन्डरी भन्यो। टेरिटरी भनेको गेटवे टु सेकेन्डरी रिसर्च, जस्तै इन्साइक्लोपिडिया, सिटेसन, डिक्सनरीहरूको कुरा चाहिँ टेरिटरीमा आउँछ। यो पनि नर्मल भयो, आयो भने 2 मार्क्समा आउन सक्छ। त्यसपछि रिलेसन अफ लिटरेचर टु रिसोर्च, यो नयाँ टपिक हेर्नु त, रिलेसन अफ लिटरेचर टु रिसर्च। लिटरेचरको रिसर्चसँग के रिलेसन हुन्छ त भन्नु त, लिटरेचरको पर्पज अफ लिटरेचर रिभ्यू र रिलेसन अफ लिटरेचर रिसर्च लगभग एउटै कुरा भन्न खोजेको। हेर्नु त, अब माथि लेख्दा चाहिँ 2 भनेर लेख्यो पर्पजमा, अब चाहिँ लिटरेचरको रिसर्चसँग के सम्बन्ध हुन्छ, एउटा त टपिक थाहा पाउनको लागि सम्बन्ध भयो। लिटरेचर भनेको पुरानो किन हेरिन्छ त है, टपिक थाहा पाउन, रिसर्च डिजाइन थाहा पाउन, आइडेन्टिफाई द ग्याप, अनि भेरिएबल सिलेक्ट गर्न, रिसर्च डिजाइन सिलेक्ट गर्न, लगभग यो दुईटा सेम नै हो है। टुल फर डाटा एनालाइसिस, यहाँ चाहिँ 2 भनेर लेख्ने पर्पजमा, रिलेसन टु लिटरेचर टु रिसर्चमा फेरि डाइरेक्ट लेख्ने, जस्तो माथि टु आइडेन्टिफाई द ग्याप छ भने यहाँ आइडेन्टिफाई द ग्याप लेख्ने है। अनि टु कलेक्सन डाटा एनालाइसिसको मेथड, टु आइडेन्टिफाई द मेथड अफ डाटा एनालाइसिस लेख्ने, माथि टुल्स अफ डाटा एनालाइसिस, माथि चाहिँ डाटा एनालाइसिस, टुल्स अफ डाटा एनालाइसिस मात्र लेख्ने। रिलेसन अफ लिटरेचर टु रिसर्च भनेको लिटरेचर र रिसर्चको बिचमा रिलेसन के हुन्छ त्यो लेख्ने कुरा भयो कि, भनेको मैले अघि नै भनिसकेँ, त्यही कुरा नै भयो। अब थ्योरिटिकल फ्रेमवर्कको कुरा आउँछ। जब हामीले लिटरेचर रिभ्यू गरेर भ्याउँछौँ तब चाहिँ थ्योरिटिकल फ्रेमवर्क बनाउनुपर्छ। थ्योरिटिकल फ्रेमवर्क भनेको यस्तो कन्सेप्चुअल मोडल हो कि पहिल्यै कन्सेप्ट बनाउने हो क्या, द्याट सोज द रिलेसनसिप बिट्विन सेभरल भेरिएबल्स, कि डिफ्रेन्ट भेरिएबल्स बिचमा के हुन्छ, सेभरल फ्याक्टरहरूको बिचमा रिलेसनसिप हुन्छ एउटा। त्यो रिलेसनसिप चाहिँ हामीले कन्सेप्चुअल माइन्डमा जस्तो हामीले जब सेटिस्फ्याक्सनको बारेमा गर्दैछौँ भने है, के हुने भयो, जब फ्रिडम र स्यालेरीले यसलाई एफेक्ट गर्छ है भनेर यसरी एउटा
कन्सेप्चुअल भिजुअलाइज गराउनेलाई चाहिँ भन्छ थ्योरिटिकल फ्रेमवर्क। हामीले आफ्नो दिमागमा बनाएर यो बनाउनुपर्छ। यो चाहिँ लिटरेचर रिभ्यू गरिन्छ, त्यसपछि इन्टरभ्यू गरिसकेपछि यो बनाइन्छ है थ्योरिटिकल फ्रेमवर्क। यो टपिक पनि एकदम इम्पोर्टेन्ट छ यो च्याप्टरको, थ्योरिटिकल फ्रेमवर्कको रिलेटेड। त्यसपछि कहिलेकाहीँ थ्योरिटिकल फ्रेमवर्कको एउटा कुनै दिएर थ्योरिटिकल फ्रेमवर्क हाइपोथेटिकल थ्योरिटिकल फ्रेमवर्क बनाऊ भन्न सक्छ। त्यसको लागि पनि मैले यो सजिलोवाला एकदम बुकमा अलिकति गाह्रो छ सजिलोवाला थ्योरिटिकल फ्रेमवर्कको इक्जाम्पल दिएको छु है। थ्योरिटिकल फ्रेमवर्क भनेको अरू केही पनि होइन, भेरिएबल्सहरूलाई लजिकल वेमा म्यानेज गर्ने हो कि केले केलाई एफेक्ट गर्छ होला, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्स देखाउनु मात्रै हो है। रिलेसनसिप बिट्विन इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट, मोडरेटिङ एन्ड कन्ट्रोल भेरिएबल्स भन्छ है, जुन चाहिँ रिसर्च प्रोब्लममा फाइन्ड गरिसकेको हुन्छ लिटरेचर रिभ्यूबाट, त्यो चाहिँ यहाँ आउने भयो। त्यसपछि निड्स अफ थ्योरिटिकल फ्रेमवर्क फर रिसर्च है। थ्योरिटिकल फ्रेमवर्क किन चाहिन्छ रिसर्चको लागि भनेछ, त्यो अब हामीले आफै लेख्न सक्यो। यो बनाइसकेपछि के हुन्छ, रिसर्च गर्न सजिलो हुन्छ, डाटा कलेक्सन गर्न सजिलो हुन्छ। जसरी किन चाहियो निड्स भनेपछि त्यही हो कि, डेटा एनालाइसिस गर्न सजिलो हुन्छ, रिसर्च प्रपोजल बनाउन सजिलो हुन्छ है, यो कुराहरू नै छ। अनि रिलेसनसिप बिट्विन देखाउँछ दुईटाको, अनि यही लेख्न पर्यो। त्यसपछि हाम्रो एउटा रिसर्च एप्रोच भन्ने छ, डिडक्सन रिसर्च एप्रोच र इन्डक्सन रिजनिङ एप्रोच भन्ने रिसर्च एप्रोच, यहाँ मैले लेख्न छुटेछ रिसर्च एप्रोच। त्यसमा चाहिँ डिडक्सन रिजनिङ एप्रोचमा चाहिँ यो चाहिँ टप डाउन एप्रोच भयो है। इन्डक्सन रिजनिङ एप्रोच चाहिँ बटन अप एप्रोच भयो। तलदेखि माथिसम्मको प्रोब्लम हेर्दै जानुलाई चाहिँ इन्डक्सन रिजनिङ एप्रोच भन्छ। त्यसै गरी माथिबाट तलतिरको प्रोब्लम हेर्दै आउनुलाई चाहिँ डिडक्सन, डिडक्ट भन्यो भने डिडक्ट हुने, घट्दै आउने, त्यसलाई भन्छ टप डाउन एप्रोच। यो ख्याल गर्नुपर्ने कुरा, एकदम सिम्पल टर्म्सहरू हो, यो चाहिँ 2 मार्क्समा आउन सक्छ। लङमै आयो भने पनि हामीले मजाले मिलाएर लेख्न सकिने कुराहरू छ धेरै, त्यो भएर यसमा धेरै आत्तिनु पर्दैन। अब रिसर्च प्रोब्लम एकदम इम्पोर्टेन्ट टपिक है। रिसर्च प्रोब्लम भनेको अरू केही नसोच्नुहोस्, के हो यो, हामीले जेको बारेमा रिसर्च गर्ने हो नि हो त्यो टपिक निकाल्ने फाइन्ड आउट गर्ने कुरा भनेको रिसर्च प्रोब्लम हो के। जुन प्रोब्लम हुन्छ नि त्यसलाई चाहिँ हामीले भन्छ रिसर्च प्रोब्लम। जुन टपिक यसलाई भन्छ ग्याप बिट्विन एक्चुअल एन्ड डिजायर्ड स्टेट के। हामीले खोजेको एउटा हुन्छ तर पर्फर्मेन्समा चाहिँ के हुन्छ त्यहाँसम्म पुग्दैन त्यो लेभलसम्म, त्यसलाई भन्छ रिसर्च प्रोब्लम। एक्चुअल स्टेट यो भयो, हामीले खोजेको चाहिँ माथि भयो डिजायर्ड स्टेट, यो पुगेन जुन ग्याप भयो त्यसलाई भन्छ रिसर्च प्रोब्लम। र एकदम छोड्न नहुने पोइन्ट, यसलाई चाहिँ हार्ट अफ रिसर्च भन्छ के। रिसर्चको मुटु भनेको रिसर्च प्रोब्लम हो कि। किन मुटु हो त, किनभने एकदम थेम सबैभन्दा मेन कुरा त रिसर्च प्रोब्लममा छ नि त, त्यहीबाट हामीले टपिक सेलेक्सन गर्ने हो। रिसर्च प्रोब्लमदेखि नै सबै कुरा स्टार्टिङ हाम्रो कहाँबाट हुन्छ, रिसर्च प्रोब्लमबाट हुन्छ। त्यो भएर रिसर्च प्रोब्लमको बारेमा केही कुरा आयो भने इट इज अल्सो कल्ड हार्ट अफ रिसर्च भनेर यो एकदम राम्रोसँग लेख्नुभयो भने यस्तो यस्तो कुराहरूले चाहिँ तपाईँहरूको आउने मार्क्समा चाहिँ धेरै कुरा फरक पार्छ है। त्यसपछि आइडेन्टिफिकेसन अफ रिसर्च प्रोब्लम। रिसर्च प्रोब्लम कसरी फाइन्ड आउट गर्ने त, 3टा तरिका छ, द म्यानेजमेन्ट प्रोब्लम, द रिसर्च प्रोब्लम र रिसर्च क्वेसन। म्यानेजमेन्ट प्रोब्लम भनेको म्यानेजमेन्टहरूले सिइओहरूले लेख्ने प्रोब्लम अनुसार भयो, त्यसलाई चाहिँ म्यानेजमेन्ट प्रोब्लम। सुरुमा म्यानेजरहरूले सिइओहरूले प्रोब्लम देखे, त्यसलाई चाहिँ हामीले रिसर्च प्रोब्लममा कन्भर्ट गरियो, अनि रिसर्च प्रोब्लमलाई फेरि रिसर्च क्वेसनमा कन्भर्ट गरेर यहाँबाट बल्ल रिसर्चको प्रोसेस सुरु भयो। यसलाई आइडेन्टिफिकेसन अफ रिसर्च प्रोब्लमको टपिकमा हाल्न पर्यो। म्यानेजमेन्ट प्रोब्लम, रिसर्च प्रोब्लम र रिसर्च क्वेसन एकदम सजिलो छ है। अब अर्को मेन कुरा आयो तपाईँको हाइपोथेसिस भन्ने है, एकदम यो पनि इम्पोर्टेन्ट यो च्याप्टरको। हाइपोथेसिसदेखि लगभग तपाईँको क्वेसन लगभग फिक्सै जस्तो है। यो हाइपोथेसिस रिलेटेड टपिक चाहिँ यो लगभग फिक्स जस्तो क्वेसन हुन्छ है म्याक्सिमम टाइममा। यो कहीँ न कहीँ जोडेर सोधेको हुन्छ के। अब हाइपोथेसिस भनेको के बुझ्न पर्यो भने गेस रिलेसनसिप बिट्विन 2 भेरिएबल्स सम्झिन पर्यो यति। जस्तो हामीले यही रिपोर्ट बनाउँदैछौँ, थ्योरिटिकल फ्रेमवर्क बनाइयो, त्यसपछि हाइपोथेसिस भनेको कसरी पनि गेस गर्ने हो कि यो इम्प्लोइको स्यालेरीले यिनीहरूको जब सेटिस्फ्याक्सनलाई असर गर्छ है भनेर हामीले एउटा गेस गर्यो नि, हो यो गेस भनेको हाइपोथेसिस फर्मुलेसन हो कि। त्यो चाहिँ के हो, हामीले लास्टमा फाइन्ड आउट गरेर हाम्रो लास्टमा फाइन्ड आउट के गर्ने हो, रिजन। यही इम्प्लोइको स्यालेरीले जब सेटिस्फ्याक्सनलाई असर गर्छ भनेर हामीले त्यो रिजन पुरा प्रपोजल बनाएर सल्भ गरेर लास्टमा डाटाहरू कलेक्सन गरेर एनालाइसिस गरेर देखाउने भनेको हामीले के हो, यही नै हो। यही गेस रिलेसनसिपलाई चाहिँ के गर्छ हाइपोथेसिसले चाहिँ सुरुमै यो है यो दुईटाको बिचमा के छ रिलेसनसिप छ, हामीले गर्ने रिसर्च यो हो भनेर पहिले हामीले गेस रिलेसनसिप गर्यो कि इम्प्लोइको स्यालेरीले चाहिँ के गर्छ जब सेटिस्फ्याक्सनलाई असर गर्छ भन्यो भने चाहिँ के भयो, यसलाई हाइपोथेसिस भन्यो। अब अर्को एकदम महत्त्वपूर्ण यसमा भनेको रोल अफ हाइपोथेसिस इन रिसर्च है, यो कुरा ख्याल गर्नु पर्यो। यसमा चाहिँ सिलेक्ट रिक्वायर्ड फ्याक्ट, चाहिएको कुरा फ्याक्ट सिलेक्सन गर्न, कन्फर्म डिस्कन्फर्म थ्योरिजहरू कन्फर्म डिस्कन्फर्म गर्न हेल्प गर्यो,
डिटरमाइन द टाइप्स अफ डाटा निडेड, कस्तो डाटा चाहिन्छ सर्च गर्नलाई त्यो हेल्प गर्यो। रिसर्चलाई डाइरेक्सन प्रोभाइड गर्ने काम गर्यो है। अनि कस्तो खालको एनालाइसिस गर्ने, मोस्ट एप्रोप्रिएट टुल्स फर एनालाइसिस, कुन टुल्स युज गरेर एनालाइसिस गर्ने त्यो खालको हाम्रो आइडिया दिने भयो है। एक्ट एज अ ब्रिज, यो ब्रिजको रूपमा चाहिँ के गर्ने भयो, एक्ट गर्ने भयो, किनभने डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा हाइपोथेसिस जुन रिलेसनसिप देखायो भने ब्रिजको रूपमा काम गर्ने भयो। यसरी चाहिँ रोल अफ हाइपोथेसिस यो छ है। 4-5वटा पोइन्टहरू यसमा लेख्नु पर्यो। अब अर्को छ फर्मुलेसन अफ हाइपोथेसिस। हाइपोथेसिस हामीले कसरी फर्मुलेसन गर्न सकिन्छ डिस्कसन गरेर थ्रु इन्टरनल डाटा, त्यसपछि लिटरेचर रिभ्यू र इन्टरभ्यू है। यो 4वटा कुराहरू छ, यो इजी छ एकदम, यो सम्झिहाल्नुहुन्छ है। हाइपोथेसिस भनेको गेस द रिलेसनसिप बिट्विन टु भेरिएबल्स हो। त्यो कसरी हाइपोथेसिस फर्मुलेट, इन्टरभ्यू गरेर, डिस्कसन गरेर, इन्टरनल डाटाबाट पुरानो डाटाहरू पढेर, रिभ्यू लिटरेचर गरेर त्यसरी चाहिँ हाइपोथेसिस फाइन्ड आउट गर्न सकिन्छ। त्यसै गरी एउटा यो प्री कन्डिसन अफ हाइपोथेसिस भन्ने टपिक पनि छ। यो चाहिँ 76 मा आएको छ इक्जाममा र यसमा चाहिँ खासै अरू कुराहरू केही पनि छैन। यो बुकमा पनि छैन हाम्रो है। एक्चुअली बुकमा पनि प्री कन्डिसन अफ हाइपोथेसिस भनेर दिएको छैन र यस्तो खाले क्वेसनहरू मैले अघि नै भनिसकेँ अघिल्लो च्याप्टरमा, यस्तो खालको क्वेसनहरू एराइज हुन सक्छ कि इक्जाममा तपाईँलाई बुकमै नभएको अहिले मैले यहाँ नभनेको कुराहरू पनि यो च्याप्टरदेखि आउन सक्छ कि। अब तपाईँले हाइपोथेसिसको कन्सेप्ट बुझ्नुभयो भने त प्री कन्डिसन अफ हाइपोथेसिस त अभियसली तपाईँले पढ्दै पढ्नुभएछ भने लेख्न त सक्नुहुन्छ नि। कसरी सकिन्छ, प्री कन्डिसन हाइपोथेसिस हुनलाई के कुराहरू कन्डिसन चाहियो, 2टा भेरिएबल चाहियो, पहिला डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल, त्यसपछि क्लियर हुन पर्यो भेरिएबल चाहिँ, अनि यसले के गर्ने हो 2टा बिचको रिलेसनसिपलाई देखाउने हो। एक्ज्याक्टली त्यो कुरा गर्नु पर्यो है। स्पेसिफिक एन्ड प्रिडिक्सन, स्पेसिफिक हुन पर्यो। द हाइपोथेसिस शुड बी रिलेटेड टु अ बडी अफ थ्योरी, अनि अरू थ्योरीहरूसँग रिलेटेड हुन पर्यो है। यो कुरा अब आफै लेख्ने हो कि, अरू हामीसँग के छ अप्सन छैन, हामीले पढेकै छैन भने यस्तो क्वेसनहरू अरू यही रिलेटेड क्वेसनहरू पनि आउन सक्छ होइन। भन्यो भने चाहिँ आफै त्यति चाहिँ मिलाएर लेख्नु चाहिँ सक्नुपर्छ कि यसमा चाहिँ रिसर्चमा, किनभने रिपिटेड क्वेसन छैन र बुकमा सिलेबस भन्दा अब यो सिलेबसमै छैन प्री कन्डिसन अफ हाइपोथेसिस, तर आज इक्जाममा है आएछ भने के गर्ने, पहिला हामीले हाइपोथेसिसको मिनिङ राम्रोसँग पढ्यो भने त प्री कन्डिसन हाइपोथेसिस फर्मुलेट गर्नलाई के कुरा चाहिन्छ 2टा पहिला सुरु, धेरै नभए 3-4वटा पोइन्ट त लेख्न सक्यो नि त। अलिकति प्याराग्राफमा लेखेर 3-4वटा पोइन्टलाई के गर्न सक्यो, हाइलाइट गरेर मजाले लेख्यो भने पनि जान्दै नजानेको कुरा पनि 3-4 मार्क्समा आएको छ भने 1-2 मार्क्स भए पनि आइहाल्छ है। अनि 10 मार्क्समै आएको छ भने 4-5 मार्क्स एभरेज मार्क्स त लिन सकिन्छ नि त। अब धेरै जसो त हाम्रो एभरेज मार्क्स नै दिने चलन हुन्छ, त्यो भएर अलिकति एट्र्याक्टिभ गराएर 2टा बिचको भेरिएबल यो जो गेस रिलेसनसिप बिट्विन टु भेरिएबल्स लेख्ने, अनि त्यसपछि क्लियर हुन पर्यो है। अनि एकदम प्रिसाइज हुन पर्यो, यो चाहिँ 2टा भेरिएबल्स, एउटा इन्डिपेन्डेन्ट एउटा डिपेन्डेन्ट हुन पर्यो। यसरी प्री कन्डिसन लेख्न सक्यो। अनि त्यसै गरी अर्को टपिक छ टाइप्स एन्ड फर्मेट अफ हाइपोथेसिस। यसमा चाहिँ डिस्क्रिप्टिभ, रिलेसनल, अनि डाइरेक्सनल र नन डाइरेक्सनल, नुल र अल्टरनेटिभ हाइपोथेसिस भन्ने छ। यो पनि एकचोटि हेर्नु होला, यो पनि इम्पोर्टेन्टै छ भनौँ। त्यसपछि हाइपोथेसिस चाहिँ के हो खास भन्न खोजेको भने अघि मैले भने नि स्यालेरी र जब स्याटिस्फ्याक्सनको इक्जाम्पल दिए जस्तै स्किल्स डेभलपमेन्ट अफ इम्प्लोइले के गर्छ, प्रफिट बढाउँछ, यही बनाउने भनेकै हाइपोथेसिस हो कि। अब हामीले रिसर्च के को बारेमा गरिन्छ त, स्किल डेभलपमेन्ट इम्प्लोइले कसरी यो चाहिँ प्रफिट बढाउँछ। पहिला हाम्रो प्रफिटको कन्डिसन यति 10 मिलियन थियो, कमाइन्थ्यो, पछि हामीले ट्रेनिङ दियो, एजुकेसन डेभलपमेन्टमा खर्च गर्यो, त्यो गरिसकेपछि हाम्रो कम्पनीको प्रफिट अन्य कुराहरू यथावत रहँदा बढेर 12 मिलियन भयो। यसरी हामीले के गराइन्छ, रिपोर्ट बनाइन्छ। हो यही रिपोर्ट बनाउन चाहिँ के चाहियो हामीलाई, हाइपोथेसिस चाहियो। यो हाइपोथेसिस भनेको यही कुरा हो। स्किल्स डेभलपमेन्ट अफ इम्प्लोइले के गर्छ, इन्क्रिज इन प्रफिट गर्छ, इन्क्रिज इन स्यालेरीले के गर्छ, जब सेटिस्फ्याक्सन बढाउँछ। अनि रिसर्च प्रब्लम भनेको के हो, हर्ट अफ रिसर्च हो है। यसमा मेन एकदम इम्पोर्टेन्ट भन्नुपर्दा चाहिँ मैले पोइन्ट इक्जाम पोइन्ट अफ भ्यूकोमा मेन इम्पोर्टेन्ट भनेको एउटा यो हाइपोथेसिसको एकदम मजाले हाइपोथेसिसको बारेमा पढ्नु, र अर्को चाहिँ रिसर्च प्रब्लमको बारेमा है। यो 2टा चाहिँ एकदम हाइली इम्पोर्टेन्ट छ यो च्याप्टरदेखि नै। त्यसपछि यो अगाडिको त हामीले बेसिक कुराहरू पर्पजहरू त यो पढ्दै नपढेको पनि लेख्न सकिने कुरा हो, त्यो भएर मैले यता फोकस खासै गर्ने। यो 2टालाई चाहिँ तपाईँले एकदम हाइली फोकस गरेर मजाले क्वेसन जहाँबाट आए पनि गर्न सक्ने भएर जानु। खासै अरू बाहिरको क्वेसनहरू आयो भने पनि मिलाएर चाहिँ लेख्न सकिन्छ। च्याप्टर 2 चाहिँ यति नै हो, योभन्दा अरू एक्स्ट्रा कुराहरू केही पनि छैन। राम्रोसँग तयारी गर्नुहोस्।